बिआरआई सम्झौता प्रति अमेरिकाले चासो देखाएका छ, यो चाहिँ के हो, किन उठा छ? अब बिआरआई प्रति आईपीएस भने यो इन्डो पेसिफिक स्ट्रेटेजी प्रति सबैको चासो हुने नै गर्छ, किनभने चीन र अमेरिका अहिले मुख्य प्रतिस्पर्धीको रूपमा देखिएका छन् र दुईटाका रणनीति अगाडि आउँदाखेरि एकअर्काले कन्सर्न राख्नु स्वाभाविकै हो। अब बिआरआई मैले दोस्रो मेरो कार्यकालमा पहिलोचोटि सम्झौता गरिएको हो, एमओयू भएको, म दोस्रो प्रधानमन्त्री दोस्रोचोटि प्रधानमन्त्री हुँदा बनेको हो। मैले पोहोर साल भिजिटमा जाँदा बिआरआईलाई जोइन्ट स्टेटमेन्टमा इम्प्लिमेन्टेसन प्लान बनाउने कुरा गरेको हो र त्यही अनुसार अगाडि जानुपर्नेमा अहिले कन्फ्युजिङ छ। केपीजीले गरेको सम्झौताको अझ क्लियर त्यसको पिक्चर आइसकेको त छैन, तर सबैलाई चासो नै छ। यो सरकारको चीन भ्रमण र बिआरआईको विषयमा चाहिँ यहाँहरूको धारणा चाहिँ के हो? बिआरआई बारे त मैले अघि भनि नै सकेँ, मैले नै चाहिँ अगाडि बढेर एमओयू गराएको हुनाले यो अगाडि बढ्नुपर्छ भन्ने हो नि त हाम्रो। हामीहरू अहिले ध्यान सरकारतिर छैन, हाम्रो ध्यान जनतातिर छ, जनतालाई चाहिँ परिचालन गर्ने कुरातिर छ, सरकारले गरेका नराम्रा कामहरूको खबरदारी गर्ने, विरोध गर्नेतिर छ, सरकार चलिराखोस् भन्ने छ हाम्रो। गति त गतिहीन छ नि सरकार।